हेलो एन्ड वेलकम टु आवर च्यानल फिजिक्स गुरुकुल। आजको यस भिडियो सेसनमा हामी पढ्न गइरहेछौँ काइनेमेटिक्स भनेको के हो, रेफरेन्स फ्रेम या फ्रेम अफ रेफरेन्स भनेको के हो, डिफ्रेन्ट टाइप अफ रेफरेन्स फ्रेम, त्यसपछि पोइन्ट मास भनेको के हो, 1 डाइमेन्सन 2 डाइमेन्सन र 3 डाइमेन्सन मोसन भनेको के हो, एन्ड फाइनली रेस्ट एन्ड मोसन्सलाई रिलेटिभ टर्म किन भनिन्छ, यही सानो कुराहरूलाई लिएर आजको हाम्रो भिडियो सेसन हुन गइरहेछ। सो विदाउट मच डिले लेट्स जम्प इन्टु द भिडियो। हाम्रो सबभन्दा पहिलो टपिक भनेको काइनेमेटिक्स हो। योभन्दा पहिला हामीले मेकानिक्स भनेको के हो त्यसलाई डिफाइन गरेका थियौँ। त्यसमा हामीले बुझेका थियौँ कि त्यो एक्चुअली क्लासिकल फिजिक्सको त्यो ब्रान्च हो जसमा हामी अब्जेक्टसँग रिलेटेड स्टडी गर्छौँ, वेदर इट इज एट रेस्ट अर इन मोसन, कन्सिडरेबली एट लोअर स्पिड, द्याट इज लोअर स्पिड देन द्याट अफ द लाइट। अनि लाइटको स्पिडभन्दा धेरै स्मल स्पिडमा हामी स्टडी गर्छौँ। त्यसरी नै त्यसमा हामी मोसनको जुन कजेसहरू छ त्यसको बारेमा पनि स्टडी गर्छौँ। अब मोसनको कजेस भनेको हामी फोर्सको बारेमा पनि त्यसमा स्टडी गर्छौँ, द्याट इज डाइनामिक्सको भित्र। तर अहिले जुन छ हामी काइनेमेटिक्स पढ्न गइरहेछौँ। सो बेसिकली काइनेमेटिक्समा हामी अब्जेक्टसँग रिलेटेड मोसनको स्टडी त गर्छौँ, तर त्यसमा हामी कजको स्टडी गर्दैनौँ, यानी लज अफ मोसन्स जुन छ फोर्सेसको बारेमा हामी अहिले डिल गर्न गइरहेको छैनौँ। पहिला यहाँ हामी काइनेमेटिक्सको जुन फाउन्डेसन छ त्यो केप्लर्स पछि ग्यालिलियोले बनाएको हो र फाइनली ग्यालिलियोलाई फलो गरेर न्युटन्सले त्योसँग रिलेटेड इन्टरप्रिटेसन दिएको छ र लेटर स्टेजमा गएर अल्बर्ट आइन्स्टिनले त्यसलाई मोडिफाई गरेर हायर लेभलमा त्यसलाई लगेको छ। सो सबभन्दा पहिला ग्यालिलियोको भनाइअनुसार जाने हो भने काइनेमेटिक्सको स्टडी दुईवटा फन्डामेन्टल कन्सेप्ट द्याट इज स्पेस र टाइमबाट हामी स्टडी गर्न सक्छौँ। त्यसरी नै दुईवटा डिराइभ कन्सेप्ट भेलोसिटी एन्ड एक्सेलरेसनबाट हामी त्यसलाई स्टडी गर्न सक्छौँ। ग्यालिलियोको कुरा गर्दा उहाँको भनाइअनुसार नेचरमा मोसनको इग्नोरेन्स भनेको टोटली नेचरकै इग्नोरेन्स हो, यानि नेचरमा हाम्रो वरिपरि जहाँ तहाँ मोसन नै मोसन छ र जबसम्म हामी त्यो मोसनको स्टडी गर्न सक्दैनौँ त्यति बेलासम्म हामी नेचरलाई बुझ्न सक्दैनौँ। सो अब हामी मुभ गर्छौँ हाम्रो नेक्स्ट टपिक जसलाई हामी फ्रेम अफ रेफरेन्स भन्छौँ या रेफरेन्स फ्रेम भन्छौँ। एक्चुअली फ्रेम अफ रेफरेन्स भनेको कम्बिनेसन हो रेफरेन्स बडी यानी अब्जर्भर एन्ड कोअर्डिनेट सिस्टमको, द्याट इज स्पेस टाइमको। अब कोअर्डिनेट सिस्टम या स्पेस टाइम हामी कसलाई भन्छौँ, सानैदेखि जुन हामी ग्राफ पढ्दै आएको छौँ प्लेन, त्यसमा एक्स र वाइ एक्सिस हामी पढ्थ्यौँ। यसमा हामीले दुईवटा अझै एक्सिस यानी टाइम एक्सिस र जेड एक्सिसलाई एड गर्यो भने एक्स वाइ जेड कोअर्डिनेट सिस्टम प्लस टाइम चारवटा मिलाएर हामीसँग बन्छ स्पेस टाइम फ्रेम। सो अर्को जुन हाम्रो छ रेफरेन्स बडी भनेको अब्जर्भर हो, यानी जसले अब्जेक्टसँग रिलेटेड मोसनको स्टडी गरिरहेछ, जसको रेस्पेक्टमा स्टडी भइरहेछ त्यसलाई हामी रेफरेन्स बडी भन्छौँ। जसरी इक्जाम्पलको लागि हामी बुझ्न गइरहेछौँ, जस्तो मानौँ एकछिनको लागि एकजना मान्छे बसभित्र स्ट्यान्ड गरेर प्यासेन्जर्सहरूको मोसनको स्टडी गरिरहेछ। सडनली ब्रेक एप्लाई हुँदा प्यासेन्जर्सहरू फरवर्ड या ब्याकवर्ड जर्क फिल गर्छ। सडनली बस स्टार्ट हुँदा प्यासेन्जर्सहरूले ब्याकवर्ड जर्क फिल गर्छ र त्यसरी नै सडनली बस स्टप हुँदा प्यासेन्जर्सहरूले फरवर्ड जर्क फिल गर्छ। सो यो सिचुएसनमा त्यसको एक्टिभिटीलाई स्टडी गर्ने जुन मान्छे छ त्यो भनेपछि एउटा रेफरेन्स बडी हो र जुन बसबाट यो स्टडी भइरहेछ त्यो भनेको एउटा कोअर्डिनेट सिस्टम हो। सो यो टुगेदर नै हामी के भन्ने त रेफरेन्स फ्रेम भन्ने। जस्तो अहिले हामी अर्थबाट हरेक कुरा अब्जर्भ गरिरहेछौँ भने अर्थको त्यो लोकेसन हाम्रो लागि एउटा कोअर्डिनेट सिस्टमको काम गर्छ र त्यसरी नै हामी जुन वाच लिएर टाइम लिएर अब्जर्भ गरिरहेछौँ त्यो एउटा टाइमको काम गरिरहेछौँ। सो स्पेस प्लस टाइम भनेको कोअर्डिनेट सिस्टम प्लस टाइम भनेको स्पेस टाइम हाम्रो लागि बन्न गयो। यसरी हाम्रो जुन रेफरेन्स फ्रेम छ त्यो बेसिकली टु टाइप्सको हुने गर्छ। इनर्सियल फ्रेम
या न्यूटनियन या ग्यालिलियोको फ्रेम र अर्को जुन छ त्यो हो नन इनर्शियल फ्रेम। अब हामी हेर्न गइरहेछौँ इनर्शियल फ्रेम भनेको के हो। जुन फ्रेममा न्युटन्सको जुन नियम छ सेकेन्ड ल अफ मोसन फोर्स इज इक्वल टु एमए, यसलाई हामी एप्लाई गर्न सक्छौँ, यानी द्याट ल होल्ड्स ट्रु, त्यस्तो किसिमको फ्रेमलाई हामी इनर्शियल फ्रेम भन्ने गर्छौँ। मोरओभर इनर्शियल फ्रेमको एक्सेलरेसन नेट एक्सेलरेसन 0 हुन्छ विथ रेस्पेक्ट टु एनी प्यारलल इनर्शियल फ्रेम। तेस्रो कुरा बुझ्नुपर्ने, इनर्शियल फ्रेममा भएको अब्जेक्टलाई हामीले अनडिस्टर्ब्ड छोडिदिनु हो भने त्यसको भित्र कुनै फोर्स लाग्दैन र कुनै एक्सेलरेसन इन्ट्रोड्युस हुँदैन। त्यसमा हामीले कुनै भित्रबाट फोर्सेस लगाउनु परेन। त्यसरी नै इनर्शियल फ्रेमको एक्सेलरेसन 0 हुन्छ अथवा त्यसको भेलोसिटी कन्स्टेन्ट हुन्छ। सो या त हाम्रो फ्रेम रेस्टमा हुनु पर्यो या त त्यो मुभ गर्नु पर्यो विथ कन्स्टेन्ट भेलोसिटी। त्यसरी नै फ्रेमभित्र एक्ट गर्ने फोर्सेसलाई, यानी इनर्शियल फ्रेमभित्र एक्ट गर्ने फोर्सेसलाई हामी फिजिकल फोर्सेस भन्छौँ। एक्चुअली यो फोर्सेसहरू अब्जेक्टको बिचमा इन्टरेक्सनको कारण हुन सक्छ। जस्तो दुईटा मासको बिचमा फ्रेमभित्र ग्राभिटेसनल फोर्स एक्जिस्ट गर्छ, दुईटा चार्जको बिचमा इलेक्ट्रोस्टैटिक फोर्स एक्जिस्ट गर्छ, दुईटा म्याग्नेटको बिचमा म्याग्नेटिक फोर्स एक्जिस्ट गर्छ। त्यसरी नै इलास्टिक फोर्स या फ्रिक्सन फोर्सहरू हुन सक्छ। यिनीहरूलाई हामी चाहिँ फिजिकल फोर्स भन्ने गर्छौँ। तर सडनली फ्रेम एक्सेलरेट गर्न थाल्यो या रिटार्ड गर्न थाल्यो भने त्यो सिचुएसनमा फ्रेमभित्र अननोन फ्याक्टरको कारण एउटा न्यू फोर्स इन्ट्रोड्युस हुन जान्छ र त्यसै फोर्सलाई हामी स्युडो फोर्स भन्छौँ। त्यसै फोर्सको अन्तर्गत सेन्ट्रिफ्युगल फोर्स पनि आउँछ। यानी स्युडो फोर्स बेसिकली फ्रेमको त्रुटिको कारणले हुने गर्छ। यानी फ्रेम भेलोसिटी इन्क्रिज गर्दा या डिक्रिज गर्दा फ्रेमभित्र भएको अब्जेक्टमा लाग्ने फोर्स हो स्युडो फोर्स। त्यसरी नै अर्थलाई हामी एप्रोक्सिमेटली एउटा इनर्शियल फ्रेमको रूपमा ट्रिट गर्न सक्छौँ। अल्दो स्ट्रिक्ट सेन्समा भन्ने हो भने अर्थ इनर्शियल फ्रेम होइन, किनभने अर्थ सनको वरिपरि कन्टिन्युअसली आफ्नो अर्बिटमा मुभ गरिरहेछ। सो त्योसँग एउटा अर्बिटल मोसन छ र अर्बिटल एक्सेलरेसन छ, सेन्ट्रिपिटल एक्सेलरेसन। त्यसरी नै अर्थ आफ्नो एक्सिसमा रोटेट पनि गरिरहेछ। त्यसैले त्योसँग एउटा रोटेसनल मोसनको कारण थप एउटा सेन्ट्रिपिटल एक्सेलरेसन छ। तर यो एक्सेलरेसन 10 to the power -2 मिटर पर स्क्वायर सेकेन्डको, यानी धेरै सानो भएको कारणले स्मल जी को तुलनामा, जहाँ स्मल जी को भ्यालु नियरली 9.8 भनेको 10 मिटर पर स्क्वायर सेकेन्ड हो। सो 1000 टाइम्सले यो स्मलर भएको कारणले हामी अर्थको यो एक्सेलरेसनलाई नेग्लेक्ट गर्न गइरहेको छौँ र यस कारणले आउने जुन स्युडो फोर्स छ अर्थमा भएको अब्जेक्टमा त्यसलाई पनि हामी नेग्लेक्ट गर्ने गर्छौँ। अब नन इनर्शियल फ्रेम भनेको के हो? ठ्याक्कै यो इनर्शियल फ्रेमको उल्टो छ। जुन फ्रेमसँग नेट एक्सेलरेसन हुने गर्छ या यस्तो फ्रेम जुन युनिफर्म भेलोसिटीसँग मुभ गर्दैन या त्यसको स्पिड बढिरहेछ या घटिरहेछ या त्यो फ्रेमले आफ्नो डाइरेक्सन चेन्ज गरिरहेछ, त्यस्तो फ्रेमलाई हामी नन इनर्शियल फ्रेम भन्ने गर्छौँ। याद राख्नु होला, नन इनर्शियल फ्रेममा अटोमेटिक एउटा स्युडो फोर्स या इनर्सियाको कारण एउटा नयाँ फोर्स इन्ट्रोड्युस हुने गर्छ। सानैदेखि तपाईलाई 8, 9, 10 मा टिचरले के सिकाउँदै आएको छ कि सडनली ब्रेक एप्लाई गरेपछि प्यासेन्जरले फरवर्ड जर्क फिल गर्छ र हामी सानो क्लासमा यसलाई रिजन दिन्थ्यौँ ड्यू टु इनर्सिया अफ मोसन। तर यो एक्चुअली फ्रेमको त्रुटिको कारण भइरहेछ। अनि सडनली जुन बस पहिला कन्स्टेन्ट भेलोसिटीसँग मुभ गरिरहेको थियो त्यति बेला त्यो बस इनर्शियल फ्रेम थियो स्ट्रेट लाइनमा मुभ गर्दा। तर सडनली ब्रेक एप्लाई हुँदा फ्रिक्सन फोर्स ब्याकवर्ड डाइरेक्सनमा लाग्यो। किनभने फ्रिक्सन फोर्स ब्याकवर्ड डाइरेक्सनमा लागेको छ, त्यसैले अब यो बसमा एउटा नेट एक्सेलरेसन ब्याकवर्ड डाइरेक्सनमा आउँछ, द्याट इज त्यहाँ रिटार्डेसन आउँछ। त्यसको कारणले यो बसको स्पिड डिक्रिज हुन्छ र हामीलाई थाहा छ जब पनि फ्रेमको स्पिड इन्क्रिज या डिक्रिज हुन्छ त्यसलाई हामी नन इनर्शियल फ्रेम भन्छौँ। र यसै कारणले त्यो बसमा भएको प्यासेन्जर्सहरूमाथि एउटा स्युडो फोर्स लाग्छ ठ्याक्कै फ्रिक्सन फोर्सको अपोजिट डाइरेक्सनमा। यानी फ्रेममा जुन डाइरेक्सनमा फोर्स लाग्छ
जुन यहाँ ब्याकवर्ड डाइरेक्सनमा लागेको छ बसको केसमा, ठ्याक्कै त्यसको अपोजिट डाइरेक्सनमा स्युडो फोर्स लाग्छ। सो स्युडो फोर्स फरवर्ड डाइरेक्सनमा लाग्छ। यही रिजन छ कि तपाईले कसैले फरवर्ड डाइरेक्सनमा पुश गर्यो भने तपाई फरवर्डतिर फल डाउन गर्नुहुन्छ। यही रिजन छ कि बसमा हामी फरवर्ड जर्क फिल गर्छौँ। यसलाई इनर्सिया अफ मोसन भन्नुभन्दा बेटर हुन्थ्यो इनर्सियल फ्रेम या स्युडो फोर्सको कन्सेप्ट गरेर यो कुरालाई हामीले सानैदेखि इन्टरप्रेट गरेको भए। हाउएभर यो स्टेजमा आएर हामीले एकचोटि इनर्सियल फ्रेम र नन इनर्सियल फ्रेमको कन्सेप्ट बुझिहाल्छौँ भने हामीले न्युमेरिकल्सहरू सल्भ गर्दा एकदमै सजिलो हुन जान्छ। याद राख्नु होला इनर्सियल फ्रेमको प्यारलल अर्को साइडमा एउटा अझै फ्रेम छ जसको भेलोसिटी त्यो इनर्सियल फ्रेमको रेस्पेक्टमा कन्स्ट्यान्ट छ या त्यसको एक्सेलरेसन इनर्सियल फ्रेमको रेस्पेक्टमा 0 छ भने हामीले त्यो कम्पेरिजन गरेको फ्रेमलाई पनि इनर्सियल फ्रेम मान्नुपर्ने हुन्छ। अब यस कुरालाई बुझ्नुको लागि हामी यहाँ इक्जाम्पल लिन गइरहेको छु। स्क्रिनमा हेर्नु होला हामीसँग यहाँ रोड छ र यो रोडको लेफ्ट साइडमा हामीसँग ट्री छ र यो ट्रीको साइडमा हामीसँग मिस्टर ए छ स्ट्यान्ड गरिरहेको। यो ए भनेको अब्जर्भर हो। सो यो ट्रीसँग यो मान्छे भनेको यो मान्छेले वाच लगाएको छ, घडी लगाएको छ, सो टाइम, र जहाँबाट त्यसले सबै कुरा मेजरमेन्ट गरिरहेको छ एक्स एक्सिस वाइ एक्सिस जेड एक्सिस द्याट इज कोअर्डिनेट। सो कोअर्डिनेट एक्स वाइ जेड एन्ड टाइम द्याट इज स्पेस टाइम। सो यो मान्छे एउटा स्पेस टाइममा छ र यो अब्जर्भर भनेको रेफरेन्स बडी हो। सो स्पेस टाइम प्लस रेफरेन्स बडी भनेपछि फ्रेम अफ रेफरेन्स भयो। त्यसो भए यो मान्छे एउटा फ्रेम अफ रेफरेन्समा छ। नेक्स्ट, अब यो रोडको राइट साइडमा हामीसँग बस छ, बीयूएस बस, र यो बसभित्र मिस्टर बी छ ब्याक साइडमा। त्यसरी नै त्योभन्दा अगाडि फ्रन्ट साइडमा मिस्टर एक्स छ। यहाँ मिस्टर बी भनेको अब्जर्भर हो र एक्स भनेको त्यो अब्जेक्ट हो जसको मोसन हामी स्टडी गर्न गइरहेछौँ। यसैको मोसन हामी स्टडी गर्न गइरहेछौँ। स्टार्टिङमा हामी के मानिरहेछौँ कि यो बस इस्टतिर मुभ गरिरहेछ। सो भेलोसिटी इज 20 मिटर पर सेकेन्ड ड्यू इस्ट र कन्स्ट्यान्ट छ। यानी यो बस युनिफर्म मोसनमा छ, त्यो पनि स्ट्रेट लाइनमा। अब ए पहिलो जुन हाम्रो कन्डिसन छ विथ रेस्पेक्ट टु मिस्टर बी, बी को लागि हामीले अब मिस्टर एक्स को मोसनलाई स्टडी गरिरहेछौँ। सो मिस्टर एक्स जुन छ इज एट रेस्ट। एक्स केमा छ त? रेस्टमा छ। ओके, अहिले हामी मानेको छौँ कि यो जुन बस छ त्यो कन्स्ट्यान्ट भेलोसिटीले मुभ गरिरहेछ इस्टमा। नाउ विथ रेस्पेक्ट टु मिस्टर ए को रेस्पेक्टमा, किनभने बस अगाडि गइरहेछ त्यसैको कारणले मिस्टर एक्स र मिस्टर ए को बीचको ग्याप बिस्तारै बिस्तारै डिस्टेन्स बढ्दै जान्छ र जब पनि दुईटा अब्जेक्टको बीचको डिस्टेन्स बढ्दै जान्छ या पोजिसन अर्को अब्जेक्टको चेन्ज हुन्छ त्यति बेला हामी त्यो अब्जेक्टलाई केमा भन्छौँ त? मोसनमा। सो मिस्टर एक्स इज मुभिङ with velocity of 20 meter per second due east। यहाँबाट हामीले के बुझ्यौ कि मिस्टर ए ले के भनिरहेछ कि मिस्टर एक्स मोसनमा छ आफ्नो स्पेस टाइम फ्रेमबाट। त्यसरी नै मिस्टर बी को आफ्नो स्पेस टाइम छ, यानी त्यो बस भित्र छ, त्यसले पनि त्यहाँ वाच लगाएको छ, त्यसको पनि आफ्नो एउटा स्पेस टाइम छ। याद राख्नु होला अहिले हामी क्लासिकल फिजिक्समा न्युटनको मेकानिक्स पढिरहेछौँ र यसमा टाइम एब्सोल्युट टर्म मानिन्छ। अनि टाइम रेफरेन्स फ्रेममा डिपेन्ड गर्दैन, त्यो फ्रेमको जे केही स्पिड छ त्योसँग हामीलाई मतलब छैन। अनि दुवैको लागि टाइम सेम हुन गइरहेछ, त्यसैले हाम्रो बडी फोकस भनेको स्पेसमाथि हुनुपर्ने हो। सो अब मिस्टर ए ले के भनिरहेछ कि मिस्टर एक्स को स्पिड भेलोसिटी 20 मिटर पर सेकेन्ड छ ड्यू इस्ट, यानी ए ले यो क्लेम गरिरहेछ कि मिस्टर एक्स मोसनमा छ। त्यसरी नै मिस्टर बी ले के क्लेम गरिरहेछ कि मिस्टर एक्स रेस्टमा छ, किन बी र एक्स को बीचको जुन ग्याप छ बसमा त्यो दुवै मान्छे त्यहाँ बसिरहेछ, त्यसैले ग्याप चाहिँ कन्स्ट्यान्ट छ र ग्याप कन्स्ट्यान्ट भएको कारणले मिस्टर बी ले भनिरहेछ कि मिस्टर एक्स केमा छ त? रेस्टमा छ। सो त्यही मिस्टर एक्स ए को रेस्पेक्टमा मोसनमा छ, एट सेम टाइम मिस्टर बी को रेस्पेक्टमा रेस्टमा छ।
So same body can be at rest or in motion at same time with respect to different observer. त्यसैले हामी रेस्ट र मोसनलाई रिलेटिभ टर्म भन्छौँ. रेस्ट भनेको इफ द अब्जेक्ट डज नट चेन्ज इट्स पोजिसन विथ रेस्पेक्ट टु सराउन्डिङ. अब्जर्भर अनुसार कसैले आफ्नो पोजिसन चेन्ज गरिरहेको छैन, डिस्टेन्स चेन्ज गरिरहेको छैन, त्यति बेला हामी त्यसलाई रेस्टमा भन्छौँ. त्यसरी नै अब्जर्भर अनुसार त्यसले डिस्टेन्स या पोजिसन चेन्ज गर्यो भने त्यो अब्जेक्टलाई हामी मोसनमा भन्छौँ. त्यसो भए रेस्ट या मोसनमा अब्जेक्ट छ कि छैन त्यो अब्जर्भरले डिसाइड गर्ने हो कि त्यो कुन फ्रेमबाट त्यसलाई अब्जर्भ गरिरहेछ. अब्जर्भर चेन्ज, फ्रेम चेन्ज, आन्सर पनि चेन्ज भइहाल्छ. यो त्यस्तै किसिमको कुरा भयो कि हामी कसैलाई भन्छौँ कि यो राम्रो छ कि नराम्रो छ, स्मार्ट छ, ह्यान्डसम छ कि हेर्नुमा अग्ली छ, खराब छ. कसैको लागि त्यही मान्छे ह्यान्डसम हुनसक्छ, अर्को मान्छेको लागि त्यही मान्छे नराम्रो हुनसक्छ. सो ह्यान्डसम, स्मार्ट र अग्ली भनेको रिलेटिभ टर्म हो. त्यसरी नै हट र कोल्ड भनेको रिलेटिभ टर्म हो. कसैको लागि त्यही कुरा हट हुनसक्छ, अरूको लागि कोल्ड हुनसक्छ. त्यसरी नै रिच एन्ड पोर पनि रिलेटिभ टर्म हो. तपाईँको लागि तपाईँको वरिपरि भएको मान्छे गरिब हो र तपाईँको साथी जोसँग तपाईँभन्दा बढी पैसा छ त्यो तपाईँको लागि रिच हो. तर अम्बानीको लागि, टाटाको लागि त्यही रिच मान्छे गरिब हो. यानी रिच र पोर पनि एउटा रिलेटिभ टर्म हो. सो त्यसरी नै हामी रेस्ट र मोसन, रिलेटिभ भनेको इन रिलेसन टु, कसैको रेस्पेक्टमा त्यो एन्सर चेन्ज हुन जान्छ भने त्यसलाई हामी रिलेटिभ भन्छौँ. एब्सोल्युट भनेको जस्तो तपाईँको हाइट 6 फिट छ भने सबैले 6 फिट नै भन्छ. सो त्यो सिचुएसनमा तपाईँको हाइट 6 फिट भनेको त्यहाँ एब्सोल्युट हुन जान्छ. एब्सोल्युट भनेको अब्जर्भरमा डिपेन्ड हुने प्रपर्टी होइन. जसले पनि त्यस कुरालाई डिफाइन गर्दा सबले एउटै एन्सर भन्छ. सो द्याट इज एब्सोल्युट. अब हामी के भन्न सक्छौँ कि मिस्टर ए को जुन फ्रेम छ यानी ट्रीमा भइरहेको बेला अब्जर्भ गर्दा त्यो पनि एउटा इनर्सियल फ्रेम हो, किनभने त्यो रेस्टमा छ, त्यसको एक्सेलरेसन 0 छ. त्यसरी यो बस कन्स्ट्यान्ट भेलोसिटीले मुभ गरिरहेछ, त्यसैले त्यसको पनि एक्सेलरेसन 0 छ, त्यो युनिफर्म भेलोसिटीले मुभ गरिरहेछ. त्यसो भए मिस्टर ए को क्याल्कुलेसन र मिस्टर बी को क्याल्कुलेसन 100% मिल्न गइरहेको छ. दुवैको क्याल्कुलेसन मिल्छ र मिस्टर एले पनि न्युटन्सको फोर्स इक्वल टु एमए इक्वेसन लगाउन मिल्छ, मिस्टर बीले पनि न्युटन्सको फोर्स इक्वल टु एमए इक्वेसन लगाउन मिल्छ, किनभने दुवै इनर्सियल फ्रेम छ. अब सिचुएसन अलि चेन्ज हुन गइरहेको छ. अब एकछिनको लागि हामी के मानौँ कि ड्राइभरले सडनली ब्रेक अप्लाई गरिदियो है. ब्रेक अप्लाई गर्नुको मतलब बिस्तारै बिस्तारै बसको स्पिड डिक्रिज हुँदै जान्छ. ब्रेक अप्लाई गर्नुको मिनिङ के भयो त कि फोर्स यहाँ लगायो ड्राइभरले, यानी बस माथि कतातिर त पछाडितिर लगायो होइन, ब्याकवर्डतिर. ब्याकवर्ड भनेको वेस्टतिर. अब फोर्स फ्रेम माथि लागिरहेछ, फ्रेम भनेको यहाँ बस माथि फोर्स लाग्ने बित्तिकै त्यसमा एउटा एक्सेलरेसन आउँछ, नेगेटिभ एक्सेलरेसन आउँछ, यानी त्यो त्यसको एक्सेलरेसन पछाडितिर हुन्छ, यानी रिटार्डेसन भयो त्यो. अनि बिस्तारै बिस्तारै बसको स्पिड डिक्रिज हुँदै जान्छ. र एकछिन पहिला नै हामीले भन्यो जब पनि कुनै फ्रेमको स्पिड बढ्छ या घट्छ त्यसलाई हामी नन इनर्सियल फ्रेम भन्छौँ. र नन इनर्सियल फ्रेममा स्युडो फोर्स आउनु 100% द्याट इज कन्फर्म. अब मिस्टर बीले मात्रै फोर्स इक्वल टु एमए लगायो इक्वेसन यहाँ, जसमा त्यसले बसभित्र भएको ग्राभिटेसनल फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्स या म्याग्नेटिक फोर्स त्यो सबैलाई हामी के भन्छौँ त फिजिकल फोर्स. जहाँ हाम्रो यहाँ चाहिँ क्यापिटल एफ भनेको फिजिकल फोर्स हो. यहाँ जुन हामी क्यापिटल एफ भनिरहेको छ त्यो फिजिकल फोर्स हो र एफ स्युडो भनेको त्यसमा आउने इनर्सियल फ्रेमको कारण आउने नन इनर्सियल फ्रेमको आउने स्युडो फोर्स हो. ओके, ड्राइभरले सडनली फोर्स एप्लाई गर्यो पछाडितिर. सो अब यो बसको एक्सेलरेसन कति हुन्छ? सो एक्सेलरेसन अफ बस कता हुन्छ? सो फोर्स अफ बस एक्ट्स इन backward direction, that is west. Okay, so acceleration of bus is equal to a naught. a naught ले हामी यहाँ यो बस को एक्सेलरेसन भनिरहेको छौँ विथ रेस्पेक्ट टु बाहिरको अब्जर्भर मिस्टर ए. अनि मिस्टर अब ट्रीमा जुन मान्छे छ त्यो हो भनेको इनर्सियल फ्रेम हो, यो बस भनेको नन इनर्सियल फ्रेम हो. तो यो नन इनर्सियल फ्रेमको एक्सेलरेसन हामी लिन गइरहेको छौँ इनर्सियल फ्रेमको रेस्पेक्टमा. सो एक्सेलरेसन a naught is equal to force on bus F for bus by mass of bus is equal to, एकछिनको लागि मानौँ हामी यो बस माथि फोर्स लाग्यो 1000 न्युटनको. सो 1000 न्युटन बाई र यो बसको मास हामी 500 केजी लिइरहेको छौँ, 500 केजी. सो यसलाई 2 ले क्यान्सल भयो. सो एक्सेलरेसन a naught, एक्सेलरेसन अफ फ्रेम इज इक्वल टु 2 मिटर पर स्क्वायर सेकेन्ड. र यो एक्सेलरेसन कति छ त 2 मिटर पर स्क्वायर सेकेन्ड. a naught इज इक्वल टु र कतातिर छ त वेस्टतिर छ है. फ्रेम माथि एक्सेलरेसन लाग्यो वेस्टतिर. एकछिनको लागि हामी मानौँ लेट mx, that is mass of Mr. X,
त्यसैको मोसन हामी स्टडी गर्छौँ इज इक्वल टु 60 kg। त्यसैले एफ स्युडो फोर्स अन एक्स इज इक्वल टु मास अफ एक्स इन्टु एक्सेलरेसन अफ फ्रेम एन्ड त्यो ड्यू इस्टतिर हुन्छ। यानि फ्रेममा जता फोर्स लाग्छ तपाईलाई वेटलेसनेस बुझ्नु छ 9 10 मा पढ्नु होला पक्का 100% बुझ्नु भएको छैन होला, किनभने स्युडो फोर्सको कन्सेप्ट नै त्यति बेला तपाईसँग थिएन। जबसम्म तपाईँ स्युडो फोर्स बुझ्नु हुँदैन वेटलेसनेस बुझ्न सक्नु हुँदैन, सो या सेन्ट्रिफ्युगल फोर्स बुझ्न सक्नु हुँदैन। mx इन्टु a नट, सो द्याट इज त्यसको डाइरेक्सन कतातिर भयो त इस्ट यानि फरवर्डतिर भयो। तपाईले फिल गरेको हुनुपर्छ कि हामी जब पनि बसमा टर्निङ हुन्छ यसरी गोलो टर्निङ लिन्छ बसले जब पनि गोलो टर्निङ लिन्छ त्यति बेला सेन्ट्रिपिटल फोर्स भित्रतिर हुन्छ। सो सेन्ट्रिपिटल फोर्स भनेको त्यो फ्रेममा लाग्ने त्यो बसमाथि लाग्ने फिजिकल फोर्स हो, रियल फोर्स हो। अब त्यो रियल फोर्सको काम त्यहाँ अब त्यो बस जुन छ त्यो पहिला स्ट्रेट लाइनमा मुभ गरिरहेको थियो, त्यो बस सडनली टर्न गर्ने बित्तिकै त्यो इनर्सियल फ्रेमबाट अटोमेटिकली नन इनर्सियल फ्रेममा कन्भर्ट भयो र त्यो फ्रेममाथि फोर्स लाग्यो सेन्ट्रिपिटल फोर्स टुवार्ड द सेन्टर, त्यो एउटा फिजिकल फोर्स हो। त्यसैले त्यसमाथि स्युडो फोर्स लाग्छ अवे फ्रम द सेन्टर। त्यसैले जुन प्यासेन्जर छ त्यो जहिले पनि त्यसलाई फिल हुन्छ कि त्यो बसबाट बाहिरतिर फेकाउँछ भनेर, यानी इनवर्ड मुभ गर्यो भने त्यो आउटवर्डतिर फेकाउने चान्सेस हुन्छ। तपाईले फिल गर्नुभएको होला, यही त कन्सेप्ट हो इनर्सियल फ्रेमबाट नन इनर्सियल फ्रेममा शिफ्ट हुँदा स्युडो फोर्सको। ओके, त्यसैले याद राख्नु होला स्युडो फोर्स जहिले पनि अपोजिट डाइरेक्सनमा काम गर्छ है, फ्रेममा लाग्यो जता फोर्स त्यसको अपोजिट डाइरेक्सनमा। एन्ड हेन्स हामीले के भन्न मिल्छ, ही फिल्स फरवर्ड जर्क। र यो कन्डिसनमा हामीले के भन्न मिल्छ, इन दिस कन्डिसन मिस्टर बी इज इन नॉन inertial or accelerated negative frame. Therefore F net त्यसो भए यो फ्रेम भित्र जुन मान्छेले क्याल्कुलेसन गरेको छ मिस्टर बीले त्यसले नेट फोर्समा एफ क्यापिटल एफ फोर्स मात्रै लगाउन मिल्दैन, त्यसमा प्लस एफ स्युडो फोर्स पनि त्यसले काउन्ट गर्नु पर्यो। सो क्यापिटल एफ फिजिकल प्लस स्मल एफ स्युडो is equal to mxa, जहाँ where a is the acceleration of Mr. X with respect to Mr. B. B को respect मा त्यसको acceleration. On the other hand, Mr. A को कुरा गरौँ, Mr. A त inertial frame छ, so Mr. A is in inertial frame. Therefore F net अब त्यसको लागि नेट फोर्स मा त्यसले स्युडो फोर्स काउन्ट गर्दैन, फिजिकल फोर्स मात्रै राख्ने हो। क्यापिटल एफ फिजिकल मिन्स फिजिकल भनेको इलेक्ट्रिक फोर्स, म्याग्नेटिक फोर्स, ग्राभिटेसनल फोर्स, त्यो भित्र जुन फोर्स छ इज इक्वल टु mx इन्टु a, जहाँ a भनेको एक्सेलरेसन हो त्यो मिस्टर एक्स को विथ रेस्पेक्ट टु a अब्जर्भर। द नेक्स्ट कन्सेप्ट इज पोइन्ट अब्जेक्ट हामी कसलाई भन्छौँ। सो यस कुरालाई बुझ्नुको लागि सबभन्दा पहिला हामी यहाँ पार्टिकललाई डिफाइन गरिरहेको छौँ। सो पार्टिकल भनेको स्मल पिस अफ म्याटरलाई भनिन्छ जोसँग कुनै लिनियर डाइमेन्सन हुँदैन, इट हैज नो लिनियर डाइमेन्सन, तर जसको पोजिसन एक्जिस्ट गर्छ स्पेस टाइममा, त्यसैले हामी पार्टिकल भन्छौँ। अर्को कुरा, हामीसँग फिजिक्समा कुनै पर्फेक्ट यानी आइडियल पार्टिकल हुँदैन, जस्ट हाम्रो एप्रोक्सिमेसन हुन्छ जसमा हामी पार्टिकलको कन्सेप्ट युज गर्छौँ र यही पार्टिकललाई हामी प्रायः पोइन्ट अब्जेक्ट या पोइन्ट मासको रूपमा लिइरहेको हुन्छौँ। फिजिक्समा जहिले पनि याद राख्नु एक्चुअल साइजसँग हामीलाई कुनै सरोकार हुँदैन, मेनली हामी रिलेटिभ साइजसँग कम्पेरिजन गर्छौँ। हामी एउटा पार्टिकुलर कन्सर्न फिजिकल क्वान्टिटी अरूको रेस्पेक्टमा कुन साइजमा कुन डाइमेन्सनमा त्यो एक्जिस्ट गर्छ त्यो अनुसार हामीले पोइन्ट मास हो कि होइन त्यसलाई डिफाइन गर्ने हो, पोइन्ट अब्जेक्ट हो कि होइन। यस कुरालाई बुझ्नुको लागि अब हामी यहाँ इक्जाम्पल लिन गइरहेका छौँ। सो यो इक्जाम्पलमा हामीसँग यहाँ बस छ र त्यो मुभ गरिरहेछ इस्टतिर मुभ गरिरहेछ विथ सर्टेन स्पिड, लेट्स से द्याट्स 20 मिटर पर सेकेन्ड, द्याट इज 72 किलोमिटर पर आवर, यतिले मुभ गरिरहेछ। त्यो बसको बडीभन्दा बढी लेन्थ डाइमेन्सन हामी एप्रोक्सिमेटली यहाँ 10 मिटर मानिरहेको छौँ एप्रोक्सिमेटली, र मानौँ कि त्यो भेरी लङ ड्युरेसनको लागि ट्राभल गर्यो
र त्यसले कति डिस्टेन्स ट्राभल गर्यो त 5000 किलोमिटर यसलाई मिटरमा कन्भर्ट गर्दा 5000 इन्टु 1 किलोमिटरमा 3वटा 0 इन्टु मिटर सो द्याट इज 5 इन्टु 10⁶ मिटर यति मिटर उसले ट्राभल गर्यो अब डिस्टेन्स ट्राभल जुन छ त्यो 5 इन्टु 10⁶ हो तर त्यसको साइज बसको जुन साइज छ डाइमेन्सन भनेको 10 मिटर हो त्यो बसले 5 मिटर ट्राभल गरेको भए मात्रै या 50 मिटर या 100 मिटर ट्राभल गरेको भए मात्रै हामीले त्यति बेला त्यो बसलाई पोइन्ट मास मान्न सक्थेनौँ त्यो सिचुएसनमा पोइन्ट अब्जेक्ट मान्न सकिन्थेन तर यहाँ किनभने यहाँ बसले धेरै लार्ज डिस्टेन्स ट्राभल गरेको छ जुन हाम्रो अर्को यहाँ इन्भल्भ फिजिकल क्वान्टिटी छ त्यो एकदमै लार्जर छ लेन्थ डिस्टेन्स 5 इन्टु 10⁶ मिटर त्यो भन्ने हो भने नियरली 10⁵ टाइम्स लार्जर छ यानी 1 लाख टाइम्स लार्जर भएको कारणले हामी यति बेला बसको जुन साइज छ त्यसलाई नेग्लेक्ट गर्न सक्छौँ र यति बेला हामी यो बसलाई एउटा पोइन्ट मासको रूपमा ट्रिट गर्न सक्छौँ पोइन्ट अब्जेक्टको रूपमा त्यसरी नै हामीसँग यहाँ सन छ र यो सन अर्थबाट सर्टेन डिस्टेन्समा छ 1.5 इन्टु 10⁻11 मिटरमा छ र हामीलाई थाहा छ अर्थको जुन डाइमेन्सन छ रेडियस 6400 किलोमिटर सो डायमिटर इज 2 इन्टु 6400 इज इक्वल टु 12800 किलोमिटर एन्ड द्याट इज इक्वल टु 128 दुईवटा 0 र तीनवटा 0 अझै थप्ने सो तीनवटा 0 अब यो मिटरमा गयो सो द्याट इज 1 2 3 4 5 6 7 सो 1.28 इन्टु 10⁻7 मिटर ओके यहाँ 10⁻7 छ अर्थको डाइमेन्सन साइज त्यही सनदेखि अर्थसम्मको जुन डिस्टेन्स छ 10⁻11 हो र 7 8 9 10 11 सो 10,000 टाइम्स यो डिस्टेन्स लार्जर छ यति बेला हामी अर्थको साइजलाई यहाँ पोइन्ट अब्जेक्टको रूपमा ट्रिट गर्न सक्छौँ सो कम्पेरेटिभली जब पनि कुनै अब्जेक्टले कभर गरेको डिस्टेन्स त्यसको साइजभन्दा एकदमै सानो हुन्छ भने ठुलो हुन्छ भने त्यति बेला हामी त्यो अब्जेक्टलाई एउटा पोइन्ट अब्जेक्ट रूपमा या पोइन्ट मासको रूपमा ट्रिट गर्ने गर्छौँ नाउ द नेक्स्ट कन्सेप्ट इज डिफरेन्ट टाइप्स अफ मोसन सो देयर आर मेनली 3 टाइप्स अफ मोसन 1 डाइमेन्सनल मोसन 2 डाइमेन्सनल मोसन एन्ड 3 डाइमेन्सनल मोसन जब पनि मोसनलाई हामी एक्सप्लेन गर्छौँ त्यति बेला हामी XYZ र टाइमलाई युज गर्ने गर्छौँ इन केस यदि कुनै पनि अब्जेक्टको मोसनलाई सिंगल एक्सिस X या Y या Z र टाइमसँग एक्सप्लेन गर्न सकिन्छ भने त्यति बेला त्यसको मोसनलाई 1 डाइमेन्सनल मोसन भनिन्छ 1 डाइमेन्सनल मोसनको अर्को नाम रेक्टिलिनियर या लिनियर मोसन पनि हो त्यसो भए अब्जेक्ट स्ट्रेट लाइनमा ट्राभल गर्दा हामी त्यसको मोसनलाई 1 डाइमेन्सनल मोसन भन्ने गर्छौँ र यस कुराले बुझ्नको लागि हामी केही इक्जाम्पल लिन सक्छौँ जस्तो रेलवे ट्र्याकमा जुन ट्रेन ट्राभल गर्छ स्ट्रेटमा लाइनमा त्यसलाई हामी 1 डाइमेन्सनल मोसन भन्छौँ त्यसलाई हामी सिंगल X एक्सिसको को युजले हामी एक्सप्लेन गर्न सक्छौँ या सिंगल Y एक्सिस या सिंगल Z एक्सिसले त्यसरी नै कुनै पनि अब्जेक्टलाई हामीले माथि फ्याक्यो या माथिबाट तल ड्रप गर्यो या त्यो रिटर्न ब्याक भयो यसमा इन्टायर केसमा अब्जेक्टको जुन ट्र्याजेक्टरी छ त्यो स्ट्रेट लाइन छ सो द्याट इज अल्सो 1 डाइमेन्सनल मोसन त्यसरी नै रोडमा हिँडिरहेको जुन बस छ स्ट्रेट लाइनमा त्यो पनि एउटा 1 डाइमेन्सनल मोसन हो या मान्छे एउटा न्यारो रोडमा ट्राभल गरिरहेछ बाइसाइकल लिएर त्यो पनि एउटा 1 डाइमेन्सनल मोसन हो याद राख्नु होला 1 डाइमेन्सनल मोसन भनेको एउटा स्पेशल कन्डिसन हो फिजिक्समा अर्को जुन हाम्रो यसमा हामीले साइडवार्ड मोसनलाई नेग्लेक्ट गरेको थियो अर्को जुन चाहिँ हाम्रो 2 डाइमेन्सनल मोसन हो यदि मोसनलाई सिंगल X या Y या Z को हेल्पले एक्सप्लेन गर्न सकिँदैन त्यसको लागि मिनिमम हामीले दुईटा लिनुपर्छ या त XY या XZ या YZ एक्सेसलाई लिनु पर्यो भने त्यस्तो मोसनलाई हामी 2 डाइमेन्सनल मोसन भन्छौँ 2 डाइमेन्सनल मोसन लाइनमा नभएर प्लेनमा हुने गर्छ यानी XY प्लेनमा या XZ प्लेनमा या YZ प्लेनमा हुने गर्छ अब योसँग रिलेटेड हामी केही इक्जाम्पल्सहरू एक्सप्लेन गर्न सक्छौँ जस्तो एकजना मान्छे रोडमा लेफ्ट या राइटबाट र्यान्डमली कहीँ मुभ गरिरहेको छ प्लेन होरिजेन्टल रोडमा त्यस्तो मोसनलाई हामी 2 डाइमेन्सनल मोसन भन्न सक्छौँ त्यसरी नै एउटा प्रोजेक्टाइल मोसन जुन छ त्यो पनि एउटा 2 डाइमेन्सनल मोसन हो +2 मा युज हुने सर्कुलर मोसन पनि एउटा 2 डाइमेन्सनल मोसन हो त्यसरी नै प्लेन सर्फेसमा एन्ट मुभ गरिरहेछ भने या एनिमल मुभ गरिरहेछ भने त्यो पनि 2 डाइमेन्सनल मोसन नै हो सो जति पनि हाम्रो प्लेन सर्फेसमा र्यान्डम मोसन्सहरू हुने गर्छ त्यो सब 2 डाइमेन्सनल मोसन नै हो त्यसरी नै हामीले रिभरमा या ओसियनमा सिप चलाइरहेको छु भने त्यो पनि एउटा 2 डाइमेन्सनल मोसन नै हो या इन्सेक्ट्सको जुन क्राउलिङ हुने गर्छ फ्लोरमाथि या क्यारम बोर्डमा जुन हामी कोइन्सहरूलाई प्लेस गर्ने गर्छौँ
सो त्यो क्यारम बोर्डको क्वाइनको मोसन पनि 2 डाइमेन्सनल मोसन हो। सो यसरी हामीसँग लार्ज नम्बर अफ 2 डाइमेन्सनल मोसनको इक्जाम्पल छ डे टु डे लाइफमा। अर्को भनेको 3 डाइमेन्सनल मोसन हो र यो सबभन्दा बढी जेनरल मोसन हो, नेचरमा हुने सबभन्दा बढी मोसन हो। योभन्दा पहिलाको मोसन सुरुमा रेस्ट्रिक्सन थियो, यसमा मोसन 3टै डाइमेन्सनमा हुने गर्छ, एक्स वाई एन्ड जेड। त्यसो भए यो मोसनलाई एक्सप्लेन गर्नुको लागि हामीले स्पेस नै युज गर्नुपर्ने हुन्छ, प्लेन मात्र युज गरेर हुँदैन, एक्स वाई जेड 3टै एक्सिसको युज गर्नै पर्ने हुन्छ। जस्तो इक्जाम्पलको लागि क्रिकेट बलबाट हामीले बल थ्रो गऱ्यौँ भने त्यो बल स्पिन गर्यो यसरी, सो त्यो पनि एउटा मोसन इन स्पेस हो, 3 डाइमेन्सनल मोसन हो। त्यसरी बीज मुभ गरिरहेछ, इन्सेक्ट्सहरू फ्लाइ गरिरहेछ या बर्ड्स फ्लाइ गरिरहेछ या एरोप्लेन फ्लाइ गरिरहेछ, सो त्यो पनि एउटा 3 डाइमेन्सनल मोसन नै हो। त्यसरी एउटा ग्लोबमाथि इन्सेक्ट या एन्ट हिँडिरहेछ भने त्यो पनि एउटा 3 डाइमेन्सनल मोसन नै हो। त्यसरी मान्छे माथितिर क्लाइम्ब गरिरहेछ या पहाडबाट तल आइरहेछ, सो त्यो पनि एउटा 3 डाइमेन्सनल मोसन नै हो, किनभने त्यसमा हाइट पनि इन्क्लुड भइसक्यो। सो यसरी हामी लार्ज नम्बर अफ इक्जाम्पल डे टु डे लाइफमा हेर्ने गर्छौँ 3 डाइमेन्सनल मोसनको। नाउ द नेक्स्ट कन्सेप्ट इज रेस्ट एन्ड मोसन। सो यस कुरालाई बुझ्नुको लागि हामीसँग यहाँ इक्जाम्पल छ, यहाँ मिस्टर ए छ अब्जर्भर र मिस्टर बी भनेको मिस्टर यहाँ एक्स त्यो मुभ गरिरहेछ र पहिलो केसमा यो मिस्टर एक्सलाई हामी इस्टतिर मुभ गराउँछौँ भने ए र एक्सको बिचमा डिस्टेन्स लेट्स से 100 मिटर थियो। अब मिस्टर एक्सलाई मुभ गर्न लगायो भने हामीले यो डिस्टेन्स जुन चाहिँ ए र एक्सको बिचको जुन ग्याप छ डिस्टेन्स छ त्यो 100 मिटरभन्दा इन्क्रिज हुँदै जान्छ, यानि बिस्तारै बिस्तारै यो 105 110 मिटर हुँदै जान्छ। सो अब्जर्भरको रेस्पेक्टमा कुनै अन्य अब्जेक्टको डिस्टेन्स इन्क्रिज हुँदै जान्छ भने हामी त्यति बेला त्यो अब्जेक्टलाई मोसनमा भन्छौँ, या त्यो दुईटाको बिचको ग्याप इन्क्रिज या डिक्रिज हुन्छ भने त्यति बेला हामी त्यसलाई केमा भन्छौँ त मोसनमा भन्छौँ। सो ग्याप भनेको डिस्टेन्स, यहाँ डिस्टेन्स बढ्यो या घट्यो, द्याट इज इन द्याट कन्डिसन त्यो मिस्टर एक्सलाई हामी मोसनमा भन्छौँ। त के यो डेफिनेसन पर्याप्त छ त, सफिसियन्ट छ यस कन्सेप्ट रेस्ट र मोसनलाई एक्सप्लेन गर्नुको लागि? यसको लागि बुझ्नुको लागि अब हामी नेक्स्ट इक्जाम्पल लिन गइरहेको छु। यसमा हामी सर्कुलर पाथ लिइरहेको छु यहाँ र मिस्टर एलाई सेन्टरमा हामीले त्यसलाई स्ट्यान्ड गर्न लगाएको छु र मिस्टर एक्समा यहाँ गोट छ, गोट भनेको बाख्रा, अनि यो बाख्रा 1 मा पोजिसनमा छ। बिस्तारै बिस्तारै यसलाई हामीले मुभ गर्न लगायो भने यो 2 मा गयो, 3 मा गयो, 4 मा गयो। यो बाख्रा जहिले पनि त्यहाँबाट सेन्टरभन्दा टाढा जान खोज्छ तर जान सक्दैन, यसरी त्यो गोल गोल यसरी सर्कुलर पाथमा मुभ गरिबस्छ। यहाँ त मिस्टर ए र एक्सको बिचमा यानि बाख्राको बिचमा ग्याप जहिले नि रेडियस यहाँ 10 मिटर हामीले मानेछौँ, सो ग्याप जहिले पनि 10 मिटरको छ, त्यसको दुवैको बिचको डिस्टेन्स जहिले पनि 10 मिटरको छ। सो यहाँ हामीले के हेऱ्यो, जुन ग्याप छ डिस्टेन्स छ त्यो न बढिरहेछ न घटिरहेछ। त्यो के यहाँ चाहिँ हामीले बाख्रालाई चाहिँ मोसनमा भने त, किनभने हामीले एकछिन पहिलाको इक्जाम्पलमा के इन्टरप्रिटेसन दिएको थियो कि अब्जर्भरको रेस्पेक्टमा अब्जेक्टको डिस्टेन्स बढ्छ या घट्छ भने, ग्याप बढ्छ या घट्छ भने हामी त्यति बेला त्यसलाई मोसन भन्छौँ। यहाँ डिस्टेन्स न बढिरहेछ न घटिरहेछ, ग्याप न बढिरहेछ न घटिरहेछ, तैपनि त हामीलाई थाहा छ बाई आवर बेसिक इम्प्रेसन कि बाख्रा चाहिँ मोसनमा छ। त्यसो भए मोसनलाई बेस्ट एक्सप्लेन गर्नुको लागि हामीसँग जुन टर्म हुन्छ त्यसलाई हामी भन्छौँ पोजिसन। याद राख्नु होला पोजिसन र स्टेट छुट्टै छुट्टै कुरा हो। रेस्ट र मोसन भनेको अब्जेक्टको स्टेट हो, पोजिसन होइन। याद राख्नु होला रेस्ट र मोसन अब्जेक्टको स्टेट हो। जसरी मान्छे स्याड पनि हुन सक्छ या ह्याप्पी पनि हुन सक्छ, सो स्याड हुनु र ह्याप्पी हुनु त्यसको मेन्टल स्टेट हो। त्यसरी नै त्यो रिच पनि हुन सक्छ या पोर पनि हुन सक्छ। सो रिच हुनु र पोर हुनु त्यसको इकोनोमिकल स्टेट हो। त्यसरी नै अब्जेक्ट हट हुनु या कोल्ड हुनु त्यसको थर्मल स्टेट हो र त्यसरी नै अब्जेक्ट रेस्टमा हुनु या मोसनमा हुनु त्यसको मेकानिकल स्टेट हो। अब यस यानी अब्जेक्ट इटसेल्फ इज नट रेस्ट एन्ड मोसन, अब्जेक्ट इज अन्डर रेस्ट अर मोसन, यानी अब्जेक्ट त्यो स्टेटमा हुने गर्छ। जसरी तपाईलाई लेट्स से कि तपाईँ अहिले पोर हुनुहुन्छ र तपाईलाई पोरबाट रिच बनाउन सकिन्छ, त्यसको लागि तपाईले के दिनु पर्यो त? मनी। पैसा दिएपछि मान्छे पोरबाट रिच हुन्छ। ओके, सो मनी क्यान चेन्ज इकोनोमिकल स्टेट। त्यसरी नै अब्जेक्ट हट छ, सरी अब्जेक्ट कोल्ड छ, त्यसलाई हामीले हट बनाइदियो, त्यसको लागि त्यो अब्जेक्टलाई हामीले के दियो त? हिट दियो। सो थर्मल इनर्जी दिएपछि अब्जेक्ट कोल्डबाट हट हुन सक्छ। सो हिटले
अब्जेक्टको थर्मल स्टेट चेन्ज गर्न सक्छ। त्यसरी नै कुनै अब्जेक्ट कुनै मान्छे स्याड छ र त्यसलाई हामी ह्याप्पी बनाउन सक्छौँ। त्यसको लागि हामी त्यसलाई जोक दियो, सो जोक सुनाएर त्यसलाई स्याडबाट ह्याप्पी बनाउन सकिन्छ। सो जोक क्यान चेन्ज मेन्टल स्टेट। त्यसरी नै कुनै अब्जेक्ट रेस्टमा छ भने त्यसलाई मोसनमा लाउन सकिन्छ। त्यसको लागि हामी के लगाउँछौँ त? फोर्स लगाउँछौँ। सो रेस्ट र मोसन भनेको त्यसको मेकानिकल स्टेट हो जसमा त्यो एक्जिस्ट गर्ने गर्छ र फोर्सले त्यो स्टेटलाई चेन्ज गर्न सक्छ। सो फोर्स क्यान चेन्ज स्टेट। इट इज नट नेसेसरी फोर्स विल अलवेज चेन्ज द स्टेट, बट फोर्स क्यान चेन्ज द स्टेट फ्रम रेस्ट टू मोसन। सो ऑब्जेक्ट itself is not rest and motion. Object remains in rest and motion, and force is generally required to change that state. अब एकछिन पहिला मिस्टर एक्स रेस्टमा थियो, उसको माथि कसैले फोर्स लगायो हैन, अनि त्यो केमा आयो त? मोसनमा आयो। अब त्यो एकचोटि मोसनमा आइसकेपछि हामीले फोर्स रिमुभ गरिदियो। फोर्स रिमुभ गरे पनि न्युटनको फर्स्ट लबाट थाहा छ त्यो कन्टिन्युअसली मोसनमा रहन्छ। सो हामीले फोर्स रिमुभ गर्यो तैपनि त त्यो एक ठाउँबाट अर्को ठाउँमा गइरहेछ। सो यो एक ठाउँबाट अर्को ठाउँमा जानुलाई हामी के भन्छौँ कि लोकेसन चेन्ज भइरहेछ र त्यो लोकेसन भनेको पोजिसन हो। सो पोजिसन र स्टेट डिफ्रेन्ट कुरा हो। त्यो अब्जेक्ट एकचोटि मोसनमा आइसकेपछि अब त्यो कन्टिन्युअसली मोसनमा रहन्छ। सो त्यहाँ स्टेट चेन्ज भएको छैन, पहिला पनि मोसनमा थियो अहिले पनि मोसनमा छ, तर त्यसको पोजिसन त चेन्ज भएको छ, त्यसको लोकेसन त चेन्ज भएको छ। सो पोजिसन र स्टेट आर टु डिफ्रेन्ट थिङ्स। सो रेस्ट एन्ड मोसनमा हामीले जहिले पनि फ्रिक्वेन्टली युज गर्ने कुरा हो स्टेट एन्ड पोजिसन। पोजिसन भने बित्तिकै तपाईँले लोकेसन बुझ्ने, स्टेट भनेपछि त्यो अब्जेक्टको अवस्था के हो त्यसलाई हामी चाहिँ स्टेट भन्ने, र स्टेटलाई हामी जनरली फोर्सको हेल्पले चेन्ज गर्ने गर्छौँ। सो इन केस अब्जेक्टले आफ्नो पोजिसन चेन्ज गरेन भने विथ रेस्पेक्ट टु अब्जर्भर त्यसलाई हामी रेस्टमा भन्छौँ, र त्यसले आफ्नो पोजिसन चेन्ज गरे विथ रेस्पेक्ट टु अब्जर्भर त्यति बेला हामी त्यसलाई मोसनमा भन्छौँ। जस्तो यो बाख्रा छ, यो बाख्रा गोल गोल यसरी मुभ गरिरहेछ भने डिस्टेन्स 10 मिटर छ, यो चेन्ज नभए तापनि दुईटाको बिचमा जुन डिस्टेन्स छ चेन्ज नभए तापनि पोजिसन त चेन्ज भइरहेछ। यो बाख्राले 100% डिस्टेन्स कभर गरिरहेछ। सो हामी डे टु डे लाइफमा जुन डिस्टेन्स वर्ड युज गर्छौँ र फिजिक्समा जुन हामी डिस्टेन्स कभर्ड युज गर्छौँ, दिस टु आर डिफ्रेन्ट थिङ्स। डिस्टेन्स कभर्ड भनेको अब्जेक्ट जब मुभ गरिरहेछ त्यसले रुट ट्राभल गर्यो, त्यो जुन रुट पाथ ट्राभल गर्यो त्यसको लेन्थलाई हामी डिस्टेन्स कभर्ड भन्ने गर्छौँ। जस्तो ए र एक्सको बिचको ग्यापलाई हामी म्याथमेटिक्समा डिस्टेन्स भन्छौँ, या फिजिक्समा हामी डिस्टेन्स जब भन्छौँ त्यो भनेको डिस्टेन्स ट्राभल्ड हो के। त्यो रुटमा त्यसले जुन लेन्थ ट्राभल गर्यो त्यसलाई हामी यो कुरालाई डिटेलमा स्टडी गर्न गइरहेको छौँ। नेक्स्ट लेक्चरमा स्पिड, भेलोसिटी, डिस्टेन्स, डिस्प्लेसमेन्टको कुराहरू हामी चाहिँ त्यहाँ गर्न गइरहेको छौँ। अहिलेको लागि बस हामी यति बुझे हुन्छ कि रेस्ट एन्ड मोसन भनेको अब्जेक्टको स्टेट हो र त्यो स्टेटलाई फोर्सले चेन्ज गर्न सक्छ, र रेस्ट र मोसन भनेको कुरा चाहिँ अब्जेक्टको अब्जर्भरले डिसाइड गर्ने हो, र त्यसले यो डिसाइड गर्ने हो कि हामी जुन अब्जेक्टलाई स्टडी गरिरहेको छौँ त्यसले पोजिसन चेन्ज गरिरहेको छ कि छैन। सो आई होप द्याट आजको जुन हाम्रो भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। इफ द्याट इज द केस प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। इट्स मी आरपी सिंह साइनिङ अफ। ह्याभ अ नाइस डे।